स्वस्थ रहनका लागि खेलले मद्दत गर्छ। खेलाडीलाई मात्रै होइन, बाँकी सबैलाई पनि त्यसले मद्दत गर्छ। त्यसकारण यो निरर्थक ठाउँको खर्च होइन, अर्थपूर्ण ठाउँको अनुत्पादक बनेको निरर्थक खर्च होइन। त्यसकारण यसलाई हामीले एउटा बहुतै मल्टिपल इम्प्याक्ट, मल्टिपल इफेक्ट दिने क्षेत्रको रूपमा यस क्षेत्रलाई, खेल क्षेत्रलाई बुझ्नुपर्छ। यसको एउटा टिम र अर्को टिम, एउटा क्लब र अर्को क्लबका बीचमा एउटा सिल्डका लागि भएका खेलमा त्यो क्लबको प्रतिष्ठाका लागि कति प्रतिस्पर्धा भइरहेको हुन्छ। जिल्ला जिल्लाका बीचमा खेल हुन्छ, अन्तर जिल्ला। त्यो जिल्ला जिल्लाको प्रतिष्ठाका लागि कुन जिल्लाले जित्यो भन्नु, यसमा मान्छे एक खेलकुद मन्त्रीजी हुनुहुन्छ, उहाँ देशभरिकै खेलकुद मन्त्री हो, तर नुवाकोटले जित्यो भन्यो भनेदेखि गरेर ठाडा कान लगाइहाल्छ। दुनियाँमा यदि साउथ एसियामा नेपालले जित्यो भन्यो भने ठाडो कान लाउनुहुन्छ, प्रदेशहरूमा 3 नम्बरले जित्यो भन्यो भने ठाडो कान लाउनुहुन्छ भनेर, जिल्लाहरूमा नुवाकोटले जित्यो भने फेरि जितेछ है मेरो जिल्लाले भन्ने उहाँलाई परिहाल्छ। यो यस्तो चिज हो जसले मान्छेलाई बहुत उत्साहित गर्छ, छुन्छ त्यसले। यस्तो किन हुन्छ? अथवा मान्छे अत्यन्तै सेन्सिटिभ प्राणी हो। यसको मेमोरी पावर, यसका अरू पक्षहरू बहुतै सेन्सिटिभ छ, बहुतै सेन्सिटिभ प्राणी हो। मान्छे बुझ्छ, चेतनशील छ, ज्ञानी छ, त्यसकारण यो सेन्सिटिभ पनि छ। जित्ने र हार्ने कुराको अरू पशुपन्छीहरूलाई पनि केही केही अर्थ रहन्छ जित्ने र हार्ने कुराको, तर मान्छेलाई जित्ने र हार्ने कुराको सानो अर्थ होइन। विश्वयुद्ध भएका छन् जित्ने र हार्ने कुराको अहङ्कारले, विश्वयुद्ध भएका छन् हार्ने र जित्ने कुराले। देश देशका बीचमा हामी लगभग भन्यो भने इतिहासभन्दा प्राय हामी विकासका इतिहासभन्दा लडाइँका इतिहास पढ्छौँ, हार र जितका इतिहास पढ्छौँ। हामीले इतिहास भन्यौँ भने नेपालको इतिहासभन्दा बढ्ता चाहिँ कसले कहाँ लड्यो, कसरी लड्यो, के गर्यो, कसले बहादुरी देखायो, को जित्यो, को हार्यो, इतिहास पढ्दा बढ्ता चाहिँ जित र हारकै पढिन्छ। त्यसो भएर आज मान्छेले विश्वमा अशान्ति किन मचाइरहेछ? अशान्ति किन मचाउँछ? त्यही जित र हारका लागि। जित र हार यस्तो मान्छेले इगोको विषय बनाउँछ नि। संसद भङ्ग भइसक्यो, चुनाव आउन लागिसक्यो, चुनाव हुनु हुँदैन भनेर केही गराइराखेका छन्। अर्थ केहीका लागि होइन, जितेँ भन्ने पार्नलाई। चुनावमै गएर जित्ने ठाउँ छ नि, तर चुनावमा गएर जित्ने भन्दा यो चाहिँ हटाइदिन पाएदेखि, यो फिर्ता गराउन पाए मेरो जित हुन्थ्यो। कहिले कहिले देशलाई हानि होस् कि नोक्सान, आफ्नो जित त्यहाँ पुग्छ मान्छे। त्यसकारण यो हार जितको ठुलो महत्त्व छ मनोवैज्ञानिक रूपमा पनि। र हाम्रो जस्तो देशलाई जो कहिल्यै हारेन, सानातिना मोर्चाहरू हार्यो होला तर कहिल्यै हारेन, कहिल्यै हारेन भन्ने कुराको प्रमाण कहिल्यै उपनिवेश बनेन। कहिल्यै नहारेको देश, लडाइँमा नहार्ने, अनि यत्र यत्र डल्ला फ्याँक्नेमा किन हार्ने?
तोपसँग नहार्ने, गोला बारुदसँग नहार्ने, काठमारसँग नहार्ने, अङ्ग्रेज लड्न आउँदा तोप लिएर आउँदाखेरि नहार्ने, खुकुरीले जितिदिने त्यस्ता नेपालीले खेल भने कि एउटा भकुण्डै हान्ने त हो नि। क्रिकेटमा एउटा बल हान्ने त हो नि। किन हार्नु परेको छ त्यसमा चाहिँ? त्यस कारण त्यसमा पनि नहार्ने। हामी हार्यौँ किन त? हामीले 12औं दक्षिण एसियाली खेलकुदमा 3टा मात्रै स्वर्ण किन जित्यौँ? किन 3टा मात्रै? अभ्यास पुगेन। बहादुर पुर्खाकै सन्तान भए पनि, लडाइँ पनि कहिल्यै नहार्ने जात भए पनि, नहार्ने इतिहास भए पनि, नहार्ने परम्परा भए पनि खेलकुदमा हार्यो। राष्ट्रिय युद्ध हामी जित्ने, एउटा कुस्ती हामी हार्ने। राष्ट्रिय युद्ध हामी जित्ने, देशलाई स्वाधीन राख्ने, अनि एउटा कराते हार्ने, एउटा सितेरियो हार्ने, एउटा कम्फू हार्ने, एउटा भारोत्तोलन हार्ने। त्यसकारण यो हामीलाई मिलिराखेको छैन। यो नमिलेको कुरा मिलाउनका लागि हामीले आफ्नो अभ्यासलाई जित्ने तहमा उठाउन जरुरी छ। अरू कुनै कुरामा हाम्रो कमी होइन। अभ्यासलाई जित्ने तहमा उठाउन राम्रो प्रशिक्षक, लेटेस्ट टेक्नोलोजी, स्पोर्ट्स टेक्नोलोजी, लेटेस्ट स्पोर्ट टेक्नोलोजी, त्यसका लागि इक्विपमेन्ट्स एन्ड फेसिलिटिज, र म तपाईहरुलाई के भन्छु भने तपाईहरुलाई ती कुराहरू उपलब्ध गराउन गच्छेअनुसार लग्जरियस हिसाबले होइन, अपरिहार्य ढङ्गले न्यूनतम आवश्यकताको परिपूर्ति गर्ने हिसाबले कमसेकम सरकार तयार छ। सरकारले सपोर्ट गर्छ। मैले यहाँ लग्जरियस भनेको के भने कहिले कहिले म कतिपय ठाउँमा देख्छु त्यत्रो बिघ्न चिजहरू नभए पनि हुन्छ, तर धेरै लग्जरियस पारेको हुन्छ। त्यो फ्रान्सको एउटा मनमात्र भनेको माउन्ट यसो अलगरको डिस्को परेको छ क्या त्यो ठाउँ। मन्त्रे भनेर लेख्छ त्यसलाई, उनीहरू उच्चारणमा मनमात्र भनेर उच्चारण गर्छ। मन भनेको म मात्र, म मात्र, माउन्ट मात्र। त्यहीँ बसेर विश्व प्रसिद्ध आर्टिस्टहरूले विश्व प्रसिद्ध आर्टहरू पैदा गरेका छन्, देखाउँछन्, रचना गर्छन्। त्यो मनमात्र भनेको एउटा आर्टिस्टहरूको थलो हो। त्यहाँ तपाईँ जानुभयो भने यसो एउटा कालो कागज लिन्छ, कैँचीले तपाईँतिर हेर्दै चिटचिट चिटचिट यसो हेर्छ, चिटचिट काट्छ, तपाईँ जस्तो दुरुस्त निकालिदिन्छ। त्यहाँ कैँचीले काटेर दुरुस्त निकाल्छ, अनि तपाईँलाई दिन्छ। त्यो मैले पैसाका लागि होइन, मैले आर्ट मात्रै तपाईँलाई सेयर गरे हुँ भन्छ, दिन्छ। उसले 1 मिनटमा, बढीमा 1 मिनट लगायो होला, नत्र आधा मिनटमा चटचट काटेर दिन्छ। तर तिनीहरूसँग त्यत्रो एकदम फेसनेबल चिजहरू हुँदैन। म कहीँ कहीँ हेर्छु आवश्यकताभन्दा बढी फेसनेबल चिज, लेस आर्ट मोर इक्विपमेन्ट्स, त्यस्तो थुप्रै ठाउँमा देखिन्छ। उनीहरूसँग लेस इक्विपमेन्ट हुन्छ, तर आर्ट चाहिँ यति स्ट्यान्डर्डको, यति हाई लेभल स्ट्यान्डर्डको आर्टहरू उनीहरू पैदा गर्छ। एकछिन यहाँ बसिदिनुहोस् त भन्छ, एउटा मुढा राख्छ, त्यहाँ बस्दा बस्दै खरखर कोर्छ, क्यामेराले खिचे जस्तै तपाईँको फोटो निकालिदिन्छ।
आश्चर्यचकित बनाउने गरी। अर्थात् हामीले न्यूनतम हाम्रा आवश्यकताहरू परिपूर्ति गर्ने त्यो काम गर्नुपर्छ। हामी बजारमा आवश्यक सामान किन्न जाने हिसाबको कारोबार गर्नुपर्छ, सपिङ जाने हिसाबको कारोबार होइन। बजारमा सामान किन्न जानु र सपिङ जानु फरक छ। तपाईँ हामी कहिले कहिले आवश्यक सामान किन्न जान्छौँ, कहिले कहिले चाहिँ सपिङ गर्न जान्छौँ। खास गरेर यङ जेनेरेसन सपिङ गर्न जान्छ। आज सपिङमा जाने, सपिङ भनेको के हो भने पैसा बोकेर जाने, गएर हेर्दै जाने, कुन चाहिँ राम्रो लाग्छ त्यो किन्ने, कुन राम्रो लाग्छ त्यो किन्ने, चाहिएर होइन भन्ने। के ल्यायो भन्दाखेरि यो किन गएको थियो भन्दाखेरि सपिङ गर्न, दाल किन्न होइन, चामल किन्न होइन, चाहिएको कपडा किन्न होइन, ज्याकेट जाडो भयो ज्याकेट किन्नु पऱ्यो हिउँदमा त्यसका लागि होइन, राम्रो देख्यो त्यस कारण उठायो, द्याट्स सपिङ। हामी सपिङ, हाम्रो गभर्मेन्टले सपिङ एफोर्ड गर्न सक्दैन, तर दैनिक जीवनका लागि आवश्यक पर्ने सामान एफोर्ड गर्न सक्छ। त्यो एफोर्ड अनुसारको तपाईँहरूलाई सहयोग हुन्छ, आवश्यक सामग्रीको सहयोग पुग्छ, हुन्छ। त्यो तपाईँहरूले यस पक्षलाई बुझ्नुहुन्छ भन्ने लाग्छ। रमेशजीले भन्नुभयो बजेट घट्यो यसपल्ट, यो कोरोनाले घटायो होला। यो कोरोनालाई सन् 2021 भित्रै हामी लखेट्दैछौँ। अब लखेट्न सुरु गरिसकेका छौँ, बजेट पनि बढ्न थाल्छ। र पहिलेको बजेटभन्दा घट्ने होइन, पहिलेको बजेटभन्दा बढेर आउँछ खेलाडीहरूलाई खेलको क्षेत्रमा। यदि दुईटा पाटामा बजेटलाई हेर्नुपर्छ। कहिले कहिले बजेट बढेर आउँछ। किन बढेर आउँछ भने हामीले स्टेडियमहरू बनाउनका लागि छुट्याउँछौँ, कहिले कहिले अरू कन्स्ट्रक्सनका कामहरूका लागि छुट्याउँछौँ, खेल मैदानहरूका लागि छुट्याउँछौँ, स्विमिङ पुलहरूका लागि छुट्याउँछौँ, या अरू चिजहरूका लागि छुट्याउँछौँ। त्यो एकपल्ट गरिसकेपछि त्यो पुरा हुन्छ। स्टेडियम एकपल्ट बनाइसकेपछि यदि गण्डकी प्रदेशलाई खेलकुदको बजेट दिनु पर्यो भने स्टेडियम बनाउने वर्ष दिएको बजेट अर्को वर्ष दिनु पर्दैन, किनभने स्टेडियम बनिसकेपछि द्याट च्याप्टर इज क्लोज्ड। अब नियमित बजेट चाहिँ त्यहाँ खेलाडीहरूलाई प्रोत्साहनका लागि, खेलाडीहरूको जीवन निर्वाहका लागि, खेलाडीहरूलाई अनुकूल वातावरण बनाउन, खेल सामग्रीहरूका लागि, कोचका लागि, ट्रेनिङका लागि, यी सबै कुराहरूको बजेट चाहिँ घट्दैन, त्यो बढेर जान्छ। तर कहिले कहिले विशेष पर्पसका लागि यदि बजेट छुट्याइएको छ भने त्यो चाहिँ अर्को वर्ष घटेर जान सक्छ, किनभने त्यो पर्पस पुरा भयो, त्यो काम टुङ्ग्यो। त्यसकारण गच्छे अनुसारको, मैले अघि नै भने गच्छे अनुसारको बजेट तपाईँहरूलाई उपलब्ध हुने कुरामा र खेल क्षेत्रलाई अगाडि बढाउने कुरामा सरकार बिना कन्जुस्याइ एकदमै उत्साहपूर्वक अग्रसर हुन्छ। तपाईँहरू ढुक्क रहनुहोस्। मलाई विश्वास छ अहिले खेल क्षेत्रलाई स्वस्थ बनाउन खेलका अभिभावक संस्थाहरू स्वस्थ हुनुपर्दछ। अभिभावक संस्थाहरू स्वस्थ छन् भने खेल क्षेत्र स्वस्थ हुन्छ। मैले विश्वास लिएको छु अहिलेको अभिभावक संस्था यसमा स्वस्थ छ, स्वस्थ ढङ्गले व्यवहार गर्छ। आगामी दिनमा हामी अझ ठुल्ठुला, अझ बढी प्रगति गर्नेछौँ र अझ ठुल्ठुला उपलब्धिहरू हासिल गर्नेछौँ। हामीले केही खेलहरू
हाम्रा आफ्ना खालका भूगोल अनुसारका खेलहरू डेभलप गर्ने र तिनीहरूलाई प्रतिस्पर्धामा सामेल गर्दै जाने आवश्यकता होला। प्याराग्लाइडिङमा हामीले जितेको त्यस्तै होइन र? कहिले कहिले त्यो पनि गर्नुपर्छ। हाम्रो भूगोल अनुसारका स्पोर्ट्स गेम्स डेभलप गर्ने, त्यसलाई इन्क्लुड गर्ने। दुईटा फाइदा छ। एउटा, हाम्रो खेलहरू हामी इन्टरनेसनलाइज गर्छौँ, त्यसको रसास्वादन अरूले पनि गर्न पाउँछ, त्यसको आनन्द अरूले पनि लिन पाउँछ, त्यसको बेनिफिट अरूले पनि लिन पाउँछ। अर्कातिर त्यसमा हामीसँग कम्पिट गर्न अरूलाई गाह्रै हुन्छ। दुईटै फाइदा। त्यसकारण हाम्रो भूगोल अनुसारको गेम्स स्पोर्ट्स, ती स्पोर्ट्सहरूको डेभलप गर्ने र तिनीहरूलाई चाहिँ नि सामेल गर्ने खेलकुदमा लगायतका कामहरू हामी गर्न सक्छौँ। र हामीले सकेसम्म धेरै प्रतिस्पर्धामा भाग लिने, सहभागी हुने त्यो प्रयास जारी राख्नुपर्दछ। यद्यपि अलिकति खर्चालो हुन्छ, तर खर्चको कमी छ भनेर हामीले खेलकुदमा सहभागिताको अवसर गुमाउनु हुँदैन। सहभागिताले नै क्षमता वृद्धि गर्ने हो। सहभागिता हुने भएपछि ट्रेनिङ तीव्र हुन्छ। तीव्र ट्रेनिङले क्षमता वृद्धि गर्छ। त्यो क्षमताका साथ हामी प्रतिस्पर्धा गरेपछि अरूको लेभल, अरूको टेक्निक, अरूले के डेभलप गरिराखेका छन् त्यो कुरा पनि बुझ्न सक्छौँ हामी। त्यसकारण हामीले तयारी जित्ने गरी गर्नुपर्छ। कथम कदाचित जितिहालिएन भने, स्वर्ण पदकै पाइएन भने के कारणले उसले स्वर्ण पदक पायो त्यो त हामी थाहा पाउँछौँ नि। त्यसकारण त्यो कारण पनि प्राप्त गर्ने अर्को अवसर हामीले लिन सक्छौँ। त्यसर्थ हामीले अत्यधिक सहभागिता खेलमा जनाउने ती कामहरू गर्न आवश्यक छ। तपाईहरुको खेलमा, खेलकुद क्षेत्रमै युनिटी, यो खेल क्षेत्र त यस्तो हो, आफूलाई मुक्का हान्दै गरे हुन्छ, आफूलाई लात गर्दै गरे हान्दै गरे हुन्छ, आफूलाई चोट पुर्याउँदै गरे हुन्छ, आफूलाई उचालेर पछाड्दै गरेको हुन्छ। तर पनि खेल्ने बेलामा पनि यसो मिलाएर, हात मिलाएर खेल सुरु गर्ने। जिते हारेपछि पनि फेरि पुरानो हाम्रो मित्रता हार जित पछि पनि कायम छ है भनेर यसो हात मिलाउने चलन हुन्छ। भने हामीले आपसमा त्यो मित्रता राखेर त्यो मित्रताका साथ अगाडि बढ्ने ती कामहरू गर्नुपर्दछ। अब कोभिड-19 बीचमा बेसरी चम्किएको थियो। हिजो कति हजार पुगेको थियो दिनमा, त्यसबाट हिजो 157 जना कतिमा झर्यो। कसैको पनि मृत्यु भएन अथवा यो कमजोर हुँदै आएको छ। हामी बलियो हुँदै गएका छौँ। हामीले भ्याक्सिन, पहिले बिना भ्याक्सिन लाठी, तरबार, खुकुरी हाम्रो हातमा केही पनि थिएन र पनि लड्थ्यौँ। अब त हामीसँग हतियार छ। हतियार सहित लडेपछि त भ्याक्सिन सहित लडेपछि कोभिड भाग्छ। त्यसकारण खेलकुद क्षेत्र पनि अब फेरि उठ्छ, फेरि जुर्मुराउँछ उठ्छ, अरू क्षेत्रहरू जस्तै। हाम्रो सामाजिक जनजीवन, हाम्रा उद्योगहरू, हाम्रो व्यापार, हाम्रो पर्यटन, अथवा समग्रतामा भन्ने हो भने हाम्रो अर्थतन्त्र, यो सबै अस्तव्यस्त भएको थियो।
जब सामाजिक जनजीवनमा अस्तव्यस्तता आउँछ खेलकुद क्षेत्र अलग्गै रहनै सक्दैन थियो। सोसल डिस्टेन्स मेन्टेन गरेर तपाईँ जुडो कसरी खेल्नुहुन्छ? अनि सोसल डिस्टेन्स मेन्टेन गर भनेको छ 2 मिटर परबाट जुडो कसरी खेल्नु? खेल त पछाडि पर्नै भयो। यस बीचमा खेल पछाडि पर्न स्वाभाविक हो, तर आगामी दिनमा अब खेल फेरि अगाडि बढ्छ। हामी कोभिडलाई पराजित गर्दैछौँ र हामी अगाडि बढ्छौँ। मैले भन्नुपर्ने अरू धेरै कुराहरू छैन। नेपालको खेल क्षेत्रको सफलताको कामना गर्छु। कामना मात्रै होइन, यसमा सरकारको सहयोगी भूमिका रहन्छ। तपाईहरूले आफ्नो कामको कदर होस् भन्ने इच्छा राख्नुभएको छ। झन्डै झन्डै भन्ने हो भने कामको कदर अलिक धित मर्ने गरी मैले नै सुरु गरेँ होला। खेल क्षेत्रमा मैले नै सुरु गरेँ हुँ कामको कदर, खेलाडीहरूलाई पुरस्कृत गर्नेदेखि लिएर यो क्रम अझ अगाडि बढ्नेछ र तपाईँहरूका कुराहरू अघि रमेश सिलवालजीले राख्नुभएको छ, त्यो मैले सुनेको छु। अब इन्टरेक्सनमा साथीहरूले केही रिटर्न क्वेसन छन् भन्नुभएको छ। त्यो रिटर्न क्वेसनको सम्बन्धमा पनि वर्ष लाग्ने स्थिति छ भन्ने कुरा गरिएको रहेछ। त्यस्तो हुँदैन। केही ठाउँमा चाहिँ मानिसहरूको इगो, केही अनावश्यक र अनुचित ढङ्गको राजनीतिकरण, जस्तो झापामा नै मैले एउटा रङ्गशाला निर्माण गर्न खोजेको थिएँ, 10औं वर्षभन्दा बढी भयो। त्यहाँ केही मान्छेहरू, जमिन पनि मेरै पहल प्रयासमा प्राप्त भएको हो, सबै कुरा भएको, बजेट पनि कमी नभएको, तर पनि केही मान्छेहरू त्यो मलाई जस जान्छ भनेर त्यो कसरी डिस्टर्ब गर्न सकिन्छ त्यो काममा लागेको छ। र सबभन्दा बढी दुःखको कुरा के हो भने त्यहाँ अन्तर्राष्ट्रिय स्तरको राष्ट्रिय रङ्गशाला बनाउने मैले घोषणा गरेँ। त्यहाँ युवाहरू, सबभन्दा बढी फाइदा त त्यहाँका युवाहरूलाई हुन्थ्यो, त्यहाँका युवाहरूलाई हुन्थ्यो। त्यो रङ्गशालालाई फेरि एउटा औपचारिक रङ्गशाला मात्रै होइन, विभिन्न तहका अभ्यासका लागि बाहिर पनि क्रिकेट मैदान, बाहिर पनि खेल मैदान, फुटबल मैदान, यस्ता मैदानहरू, भलिबल मैदान, अरू मैदानहरू बाहिर पनि, जसले गर्दाखेरि एकदमै र स्थितिमा पनि, कच्चा स्थितिमा पनि अभ्यासहरू गर्न सकियोस्, त्यसबाट भित्र पस्ने स्थिति बन्न सकोस्, त्यस्ता प्रबन्धसहित गर्न खोजिएको। तर केही मान्छेहरूले लगातार विरोध गर्ने र पोलिटिकल पार्टी, पोलिटिकल लिडरहरूले विरोध गर्ने, विकास विरोधी मनोवृत्ति, त्यस्ता कुराहरूले केही ठाउँमा त्यसरी पनि रोकिन्छन् अनेक प्रकारका दाउपेचले। तर म तपाईँहरूलाई भन्न चाहन्छु, अहिले अभावमा केही रोकियो होला, अर्कोपल्टबाट अब आउँदो बजेटबाट, यो चुनावको लगत्तै पछि तपाईँहरूलाई थाहा छ वैशाख 27 गते चुनाव दोस्रो चरणको पनि सकिन्छ, जेठ 15 गते बजेट आउँछ। चुनाव पछिको बजेटमा, अब बजेट त यो बिचमा तर पेश हुँदैन, तपाईँहरूलाई थाहा छ, चुनाव पछि नै बजेट हुन्छ। त्यस बजेटमा हामी यस पक्षलाई, यी कुराहरूलाई ध्यान राख्छौँ र बजेटको अहिले पो हामीलाई चाहिँ कमसेकम 15-20 अर्ब रुपियाँ चुनावमा खर्च गर्नुपर्ने होला। अर्को वर्ष त त्यस्तो आकस्मिक बजेट त खर्च गर्नुपर्ने हुँदैन। त्यसो भएपछि 5 वर्ष हामी त्यस्तो आकस्मिक बजेट, अलिकति स्थानीय निर्वाचन र प्रदेश निर्वाचनहरूका लागि खर्च हुन्छ, त्यसबाहेकका त्यो पनि 1 वर्ष हुँदैन, अर्को वर्ष मात्रै हुन्छ। त्यसपछि हामी यस्ता कुराहरूमा अल्मलिनु पर्दैन र बजेट अलिक पर्याप्त मात्रामा नै हामी
लान सक्छौँ र रङ्गशाला निर्माण गर्ने कुराहरूलाई हामीले घोषणा गरि नै सकेका छौँ। त्यो हामीले घोषणा गरेको काम नगर्नलाई होइन, हामीले जे घोषणा गर्छौँ त्यो काम गर्छौँ। पूर्व पश्चिम राजमार्ग विस्तार गर्ने भन्यौँ, विस्तार गऱ्यौँ। धरहरा बनाउने भन्यौँ, भन्दैछ, टुङ्गिन लागेको छ, तपाईँहरू हेर्नुहुन्छ होला। रानी पोखरी बनाउने भन्यौँ, बनायौँ, तपाईँहरूले देख्नुभएको छ। 20 वर्षसम्म अस्थायी र करारमा रहेका कर्मचारीहरूको सामाजिक सुरक्षा र स्थायी प्रक्रियाबारे सम्बोधन गरिदिने भनेर यहाँहरूले भन्नुभएको रहेछ। भर्खरै मात्रै हामीले 30,000 सरकारी कर्मचारीहरूलाई सामाजिक सुरक्षाका दायरामा ल्याएका छौँ। सोही बमोजिम यो 20 वर्षसम्म अस्थायी वा करारमा रहेका कर्मचारीहरूको व्यवस्था पनि गरिनेछ। मुलपानी क्रिकेट रङ्गशाला अझै बनिसकेको छैन। त्यो धेरै वर्ष भइसक्यो, त्यो अझै बनिसकेको छैन भन्दा छक्क लाग्यो मलाई। मैले हेर्न पाएको थिएन। त्यो छिटै कम्प्लिट हुन्छ। विद्यालय स्तरदेखि खेलकुदको विकास गर्ने योजना सरकारको तर्फबाट के छ भन्नुभयो। मैले यस सम्बन्धमा विद्यालय र विद्यालयभन्दा बाहिरदेखि खेलकुदको विकास कसरी गर्नुपर्छ, सामाजिक जीवन र जीवन पद्धतिको रूपमा लानुपर्छ र जति व्यापक खेलको विस्तार हुन्छ त्यति व्यापक हामी ट्यालेन्ट हन्ट गर्न पनि सक्छौँ अथवा खेलाडीको छनौट पनि त्यसै गरी गर्न सक्छौँ। त्यसकारण मैले अर्जेन्टिनाको उदाहरण दिएँ, मैले ब्राजिलको उदाहरण दिएँ, विभिन्न देशहरूको उदाहरण दिएँ कि कसरी त्यहाँ एउटा खेल संस्कृतिको रूपमा विकास भएको छ, विद्यालय र विद्यालयभन्दा बाहिर समेत, विद्यालयमा पनि र विद्यालयभन्दा बाहिर पनि। त्यसकारण यो मैले अघि नै भनिसकेको कुरा हो। बिस 25 वर्षसम्म कर्मचारीको बढुवा नभएको भन्नुभयो रहेछ। किन बढुवा गर्ने ठाउँै छैन क्या हो? कहिले कहिले ठाउँ हुँदैन क्या। अब खेलकुद परिषदको अध्यक्ष भइसकेपछि त्यसलाई फेरि उपाध्यक्षमा बढुवा गर्न भएन क्या अरे। त्यस्तै पर्या हो भने, नत्र भने त बढुवा कसरी नभएको? 20औं वर्षदेखि 20-25 वर्षदेखि कर्मचारीको बढुवा 20-25 वर्षदेखि बढुवा भएको छैन। अच्छा, म माननीय मन्त्रीज्यूलाई यस सम्बन्धमा कम्प्लिट रिपोर्ट खेलकुद मन्त्रालयको तर्फबाट म समक्ष प्रस्तुत गर्न आग्रह गर्छु। तपाईँले यो सबै प्रस्तुत गर्नुहोस्, त्यसपछि यसलाई कार्यान्वयनमा लगिनेछ। नयाँ नियुक्ति पनि अगाडि बढेको छैन भन्नुभएको रहेछ। त्यो नयाँ नियुक्ति पनि आवश्यकता अनुसार नयाँ नियुक्ति हुँदै जान्छ कर्मचारीको हकमा। तर ओभर स्टाफिङ एउटा चलन के छ भने, जो मन्त्री आयो उसले आफ्ना मान्छे अलिकति भर्ना गर्ने, अर्को आउँछ फेरि उसले अलिकति भर्ना गर्ने, चाहिएर भर्ना गर्ने कुरा रोकिँदैन। तर जनकपुर चुरोट कारखाना जस्तो बनाउनु हुँदैन। जनकपुर चुरोट कारखाना के हो भने, एउटा मन्त्री आउँछ त्यहाँ अलिकति मान्छे आफ्ना राख्छ, अर्को मन्त्री आउँछ फेरि अलिकति त्यहाँ आफ्ना मान्छे राख्छ, गर्दा गर्दा सूर्य टोबाकोले त्यति नै उत्पादन गर्दाखेरि 700 कर्मचारी मजदुरले हुन्छ। जनकपुर चुरोट कारखानामा 2700 पुगिसके। त्यो उत्पादनले त्यहाँ तनखा खुवाउनै भ्याउँदैन त कसरी उद्योग चल्छ? त्यस्तो खालको हुनु हुँदैन। मन्त्री नै पछि नियुक्ति यो हुनु हुँदैन। खेलकुदमा उपाध्यक्ष आए, सदस्य सचिव आए, मन्त्री आए, हरेकले आफ्ना आफ्ना मान्छे नियुक्ति गर्नुपर्ने यो होइन। आवश्यकता अनुसार आवश्यक सङ्ख्यामा आवश्यक दरबन्दी सिर्जना गरिनेछ र नयाँ नियुक्ति पनि सुरु गरिन्छ। म साथीहरूलाई धन्यवाद भन्न चाहन्छु।
अरू प्रश्नहरू साथीहरूका त्यति नै हुन्। धन्यवाद सबैलाई, धेरै धेरै शुभकामना छ।